हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्रिएटर्स अफ नेटवर्कमा। यति बेला निर्माण व्यवसाय क्षेत्र एकदमै अन्यलमा छ। एक त तपाईको 11औं जुन नियमावली संशोधन भएर आएको छ त्यसले गर्दा धेरै व्यवसायहरू चाहिँ एकदम अन्यल क्रिएट भएको छ। टेन्डर हाल्ने कि नहाल्ने, टेन्डर हाल्दै गर्दा कसरी कारबाही हुन्छ भन्ने कुराहरुमा एउटा अन्यल छ भने अर्को कुरा चाहिँ आज भन्दा भोलि भन्दा पर्सि एकदमै मूल्य वृद्धि बढिरहेको छ। त्यसले गर्दा महासंघले के गर्छ अथवा निर्माण होल्डले मनाउने भन्ने जुन किसिमको चर्चा भइरहेको छ, काम गर्ने कि नगर्ने यस्तो सिचुएसनमा के हुन्छ भने धेरै जना साना व्यवसायहरू र नयाँ व्यवसायहरूलाई चाहिँ एकदम अन्यल सिर्जना भएको छ। त्यसले गर्दा आजको भिडियो यही विषयमा लिएर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। नर्मली के चाहिँ छ भने 11औं संशोधन जुन नियमावली आयो त्यसले गर्दा धेरै व्यवसायलाई अन्यल सिर्जना भएको देखिएको छ। तर अन्यल त लिनुपर्ने चाहिँ छैन। 3 गतेबाट चाहिँ चैतको 3 गते जुन राजपत्रमा अंकित भयो त्यो भन्दा पछि निस्केका सूचनाहरू चाहिँ तपाईले चाहिँ हेरेरै मात्र चाहिँ बिड गर्नुपर्ने हुन्छ। मतलब जुन पाए त्यही बिड गर्दै गर्दा तपाई 5 वटा भन्दा बढी बिड प्रक्रियामा भाग लिन पाउनुहुन्न। अघिल्लो भिडियोमा जुन मैले भनिसकेको छु र त्यसमा अलिकति कन्फ्युजन क्रिएट कहाँ भएछ भने 12 बजे 2 बजे त टेन्डर खोलिहाल्छ। खोलेपछि नपरेको भएपछि मैले अर्को हाल्न पाउँछु कि पाउँदिन भन्ने पनि कुरा आयो हैन। त्यो चाहिँ के चाहिँ भनेको छ भने चाहिँ अब हो तपाईलाई त थाहा भयो किनभने 12 बजेपछि तपाईले 2 बजेपछि टेन्डर खोलिसकेपछि तपाईलाई परेन भने तपाईलाई थाहा भयो। तर कानुनी रूपमा चाहिँ त्यसको चाहिँ थाहा हुने कुरा भएन। र हामीले कुनै पनि काम गर्दा चाहिँ कानुनलाई आधार मानेर कानुनको अक्षरांश पालनै गर्ने हो। त्यसले गर्दा कानुनले के भन्छ भने तपाईलाई परेन त तपाई साथीभाइलाई सोधेर पनि मेरो भन्दा फलानले बढी बिलो गरेर रहेछ मलाई परेन भन्ने त लगभग आकलन गरिसक्नुहुन्छ। तर नर्मली के चाहिँ छ भने तपाईलाई परेन तर कार्यालयले आशय पत्र अर्कोको नाममा ननिकालिन्जेलसम्म मलाई चाहिँ तपाई चाहिँ अर्को प्रक्रियामा भाग लिन पाउनु भएन। भनेको मतलब तपाईले 5 वटा टेन्डर छुट्टै अफिसको होस् अथवा एउटै अफिसको होस् 5 वटा प्रक्रियामा भाग लिइसकेपछि चाहिँ तपाईले फेरि त्यो त्यसको आशय पत्र ननिकालिन्जेलसम्म यदि तपाईलाई परेन राम्रै भयो, तपाईलाई परेन अर्कालाई पर्यो भने त्यसको आशय पत्र ननिकालिन्जेलसम्म तपाई अर्को प्रक्रियामा भाग लिनै पाउनु भएन। प्रक्रियामा भाग लिन नपाउने भनेको कुरा चाहिँ त्यो हो। त्यसरी बुझ्दिनु होला। त्यसले गर्दा अब चाहिँ त्यो क्लियर चाहिँ त्यो अन्यल चाहिँ क्लियर समाधान भयो जस्तो लाग्छ मलाई चाहिँ। र अर्को कुरा के छ भने चाहिँ तपाईको जुन किसिमको मूल्य वृद्धि भएको छ यो मूल्य वृद्धि यस्तो भयो कि हो मैले केही महिनादेखि त भनेको थिएँ लो बिडिङ नजानु भन्दै थिएँ। भन्दै गर्दा पनि अब कतिपय साथीले चाहिँ लो बिडिङ जानु भएन। तर लो बिडिङ नभएको साथीहरुलाई अहिले आनन्द छ किनभने उहाँहरुलाई चाहिँ हातमा काम नहोला तर यो मूल्य वृद्धिमा चर्को मार खेप्नु परेको छैन। उहाँहरुले चाहिँ काम छैन हो भलै हातमा काम छैन तर पनि तपाईको समस्यासित फेस गर्न परिरहेको छैन। तर जो व्यवसायले अलिकति लो बिड गरेर टेन्डर हात पार्नु भएको छ उहाँहरुलाई धेरै नै समस्या कहाँ निस्केको छ भने अब मूल्य एकदमै बढेको छ। असारसम्म काम जसरी पनि सक्नुपर्ने छ किन तत्काल कुनै समस्या सोलुसन निस्किने अवस्था पनि छैन। र अर्को कुरा राज्यले काम गराएर भुक्तानी दिने अवस्था पनि त्यति क्लियरली देखिएको छैन। हिजो आज तपाईले पत्र पत्रिकामा पढिसक्नु भएको छ कि सरकारलाई चाहिँ अर्थमा चाहिँ आर्थिक रूपमा चाहिँ एकदमै भार परिरहेको छ। हामीसित पर्याप्त मात्रा बजेट नभएर निर्माण व्यवसायको भुक्तानीहरू दिन सकिएको छैन। भुक्तानी नदिनको लागि चाहिँ डाइरेक्ट दिन सकिएको छैन भने पनि घुमाउरो पाराले कागजी अर्जनहरू देखाइएर चाहिँ ढिलो गरिएको छ। सायद सरकारी दुगुडीमै समस्या भरै हुन सक्छ। त्यसले गर्दा अब हामीले के गर्नु पर्यो भने महासंघको सर्कुलेसन निर्माण होलिडे मनाउने भनेर आयो भने चाहिँ तपाईहरु सबैजना व्यवसायले चाहिँ यस विषयमा चाहिँ हातेमालो गरेर सबैजनाले काम गर्नु भएन भने सायद सरकारलाई चाहिँ आर्थिक रूपमा चाहिँ भार त आफ्नो ठाउँमा पर्ला तर पनि नर्मली 1 वर्ष टोटली म्याथ थप गरिदियो भने चाहिँ तपाईलाई त्यति समस्या झन्झट नहुन सक्छ। किनभने मूल्य वृद्धि आजलाई मात्रै नि केही समयपछि नियन्त्रण हुन सक्छ, हुने सम्भावना पनि हुन्छ हैन, नहुने भन्ने कुरा हुने। यो अहिले चाहिँ एकदमै स्पिडमा बढिरहेको छ। यसलाई केही न केही सोलुसन निस्किन सक्छ। त्यसले गर्दा तपाई मूल्य वृद्धिलाई मध्यनजर राख्दै गर्दा यदि महासंघले निर्माण होलिडे मनाउने भन्यो भने चाहिँ तपाईहरुले सबैजनाले सहयोग गर्दिनु होला। गर्दिनु भयो भने चाहिँ तपाई हामी सबैलाई सहज नै हुन्छ। तर एक्लै तपाई हामीले चाहिँ म निर्माण होलिडे मनाउँछु भनेर तपाई हामीले एक्लै गर्दै गर्दा किनभने सरकारले तपाई एउटा निकायले काम गरिनेछ भनेर तपाईलाई मात्रै कारबाही गर्न सक्छ। त्यसले गर्दा कारबाहीको भागीदार बनाउन त सबै व्यवसाय र हातेमाले गर्न सकियो भने केही न केही निचोडमा निकाल्न सकिन्छ। त्यसले गर्दा कुनै किसिमको अन्यलता नलिनु होला। व्यवसाय अब तपाई प्राइज स्केलेसन पाउने भन्ने सम्भावना एकदमै कम्ती छ। ठूला बजेटहरुमा चाहिँ त्यस्तो सम्भावना भए पनि सानामा त्यो अब अहिलेसम्म प्र्याक्टिसमा चाहिँ छैन। तर यदि केही राज्यले यस्तो बेला चाहिँ विशेष व्यवस्था गर्यो भने चाहिँ केही न केही पाइएला। नत्र हामीले काम त जसरी पनि सम्पन्न गर्न सक्नु पर्यो। जति घाटा लाए पनि हामीले काम गर्नै पर्ने हुन्छ हैन। नाफा भए पनि सरकारले बुझाउनु पर्दैन, घाटा लाए पनि हामीले सरकारसित कुनै मागेर दाबी क्लेम पाइदैन। तर पनि के चाहिँ हो भने यदि स्वतः रूपमा 1 वर्ष म्याथ थप गरियो भने चाहिँ केही न केही बजार फेरि घट्ला, घटिसकेपछि काम गराउन भन्ने हामी व्यवसाय सबैको अपेक्षा नै हो। किन अलि जस्तो रूपमा एकदम स्पिड रूपमा बढिरहेको छ त्यसले केही न केही नियन्त्रण हुन सक्छ भन्ने चाहिँ तपाई हाम्रो बुझाइ नै हो। त्यसले गर्दा
महासङ्घको सर्कुलेसन एक्चुअली कुर्नी हो कि महासङ्घले नै भन्यो भने चाहिँ सबै व्यवसायले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सबैले पहल गर्यो भने आफ्नो ठाउँबाट सबैले काम रोक्यो भने स्वतः रूपमा एक वर्ष म्याद थप भयो भने चाहिँ अलिकति समयपछि मूल्य वृद्धि सहज हुने बित्तिकै चाहिँ हामीले काम गर्न सक्छौँ भन्दै कुनै पनि किसिमको अन्यलतामा नबस्नु होला। यदि कुनै किसिमको दुविधा छ भने मैले बुझेसम्मको चाहिँ मैले पाएसम्मको जानकारी पाएसम्मको जानकारी तपाईँहरूलाई दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।